लेनुस की बनी ब्रशेस फॉर फॉर फोटोशॉप फोटोशॉप ऐ ऐसो करनी अनि डाउनलोड ई डाउनलोड ब्रशेस फॉर फोटोशॉप बनी यदि टाइप कर रही यहाँ टन्ने देखो ना ब्रश तो बोला ही अब कौन सी जना कोचे लाटो क्यों भाई जिनसा नहीं ब्रश डाउनलोड करता जीप में आएगी ना तो जीप लगा रखता जीप रखने होना तेरे एक्सट्रैक्ट करने बोलते रखने पड़ता जीप बने को तो सूटकेस में पैक करने लिया कौन सा सामान लिया नहीं लॉक करा सूटकेस लॉयर दे रहे हैं साथ ले उधर ना तो खोले दिनों पड़े ना फोटो सब लानी खोले दिनों पड़ता जीप में आपको सब बंद देखने नेट सही ना बनता तो बनना सही नेट सही तो मौसम सो यहाँ बड़ा आई तो बोले एक दिन पीवी वन देखो उनसा आई तो बोले फायर को आग को सब पे को ब्रश हो रही यहाँ देखो उनसा वेवन वाटर फोटोशॉप ब्रश आई 130 प्लांट ब्रश 130 प्लांट ब्रश देख सकती है रूम ना इंटरेस्टिंग लाया 130 वाला प्लांट को ब्रश रे वो देख खोले ऐसे मेरे आई ऐसे देखो उनसा कौन तेरा जी इमेज पहले दिखाई दिया उनसा इमेज पहले दिखा कर सांचे ये ना सोच लो उनसा आई कौन से ब्रश आई यहाँ सी इस तो हाल को ब्रश हो रूम अब यो डाउनलोड करेर आफ्नो लगमा मिल्छ के एटलिस्ट हामीले के सिक्नु पर्यो एउटा डाउनलोड गरेर लग्नु पर्यो डाउनलोड गर्ने अप्सन आइदिए हुन्थ्यो होइन सो फ्री नन कमर्सियल युज ओके नन कमर्सियल युजको लागि हो एटलिस्ट डाउनलोड अप्सन लेट्स सी हामीलाई के चाहियो डाउनलोड अप्सन चाहिएको यो स्क्रिन सानो भएर मलाई युज गर्न गाह्रो भयो एब्स्ट्र्याक्ट ब्रस भनेर मात्रै लेखा छ त लिङ्क दिएको छैन उही यहाँ रहेछ लिङ्क हेर्नुपर्छ है फेरि डाउनलोड भनेर डाउनलोड नखोज्नु लिङ्क्सहरू खोज्नु त्यसले कहाँनिर लिङ्क्स राख्दै छ भनेर है अब मैले तपाईँलाई पढाउँदाखेरि हतारले पढिदिइरहेको हुन्न कि सो अब यहीँ फ्री डाउनलोड दिस फाइल 8.38 MB छ अब के हुन्छ भनेदेखि यतिखेर एड ब्लक छैन भने तपाईँको साइट पनि अरू अरूतिर रिडाइरेक्ट हुन्छ एड ब्लक हुँदा हुँदा त रिडाइरेक्ट हुन्छ भनेदेखि एड ब्लक नहुँदा त झनै हुन्छ है सो यहाँ डाउनलोड थिचिसकेको छु आई होप स्टार्टिङ हुन्छ होला अरू ठाउँमा नि हेर्दै गरौँ यहाँ सुरु हुँदैछ ए यहाँ पनि फ्री डाउनलोड आयो यसरी दसौँ जति साइट खोलिदिने कि आरामले एउटाले काम गरेन के भयो त दुइटाले काम गरेन के भयो त नौवटाले काम नगरे के भयो त एउटाले त गर्ला नि त्यसपछि खुसियाली हुने छुट्टै छ नि एउटा ट्राई गर्ने अनि त्यसपछि नहुने भयो अन्त दुई हुन्छ नि त ए सरले भनेको थियो हुँदैन रहेछ अनि गिभअप हुन्छ कि सो त्यस्तो होइन ए यहाँ दुइटै डाउनलोड भइसक्यो क्या मेरो ला नेटको स्पिड त सानो छ यो 2 MB छिटो हुन्छ होला सो 2 MB पहिला एक्सपेक्ट गरौँ है यो डाउनलोड हुँदैछ हाम्रो त्यति बेलासम्म छोडिदिउँ ब्रस डाउनलोड हुँदैछ जिपमा भयो हेर्नुहोस् है जिपमा मैले भनिरहेको छु यो डाइरेक्ट लगाएर राख्ने होइन के हुन्छ त हाम्रो यहाँ हेर्नुहोस् केमा राख्ने पनि बुझ्नुहोस् त्यो डाउनलोड हुँदै गर्छ हामीले केमा राख्ने त्यो जानौँ है सो विन्डो यी गऱ्यो भने विन्डोज एक्सप्लोरर आउँछ यहाँनिर के गर्नुहोस् त तपाईँलाई केमा जानु परेको त प्रोग्राम फाइल्स कसैको फोटोसप 32 bitको हो नि तलपट्टिकोमा 86 जानु तपाईँले 64 bitको फोटोसप इन्स्टल गरेको छ नि प्रोग्राम फाइल्समा जानुहोस् प्रोग्राम फाइल्समा गएपछि तपाईँको एडोब भन्ने छ एडोबभित्र के छ तपाईँको एडोब फोटोसप CS6 छ यहाँनिर याद गर्नु होला तपाईँको प्रेजेन्ट भन्ने फोल्डर छ प्रेजेन्ट भन्ने ठाउँमा नि कहाँ राख्नुपर्ने हो तपाईँले यो सबै फोल्डरहरूमध्येमा ब्रस डाउनलोड गर्नुभएको छ नि ब्रसमा राख्ने ब्रस डाउनलोड गर्नुभएको छ नि ब्रसमा राख्ने ग्रेडियन्ट कलर डाउनलोड गर्नुभएको छ नि ग्रेडियन्ट कलर अस्तिको त्यो ग्रेडियन्ट कलर त लिमिटेड थियो नि त मलाई सोच मलाई पनि कति धेरै कलर कम्बिनेसन चाहिन्छ होला नि किनभने कलर छिटो गर्न मिलोस् ग्रेडियन्ट कलर छिटो युज गर्न मिलोस् भनेर भनेपछि मैले त्यसको पनि ग्रेडियन्ट कलर पनि डाउनलोड गर्न मिल्छ कि 100 भएको ग्रेडियन्ट कलर डाउनलोड गर्न मिल्छ डिफ्रेन्ट डिफ्रेन्ट कलरको मिक्सचर हुन्छ मैले पहिला पालि त्यो गरेको थिएँ है सो ग्रेडियन्ट कलरलाई जी कहाँ छ जी छ यहाँ इ ग्रेडियन्ट चाहिँ देख्नुभयो सो हामीले ल्याएर राख्न मिल्छ कि यो कहिलेकाहीँ मेरोमा एक्स्ट्रा धेरै देख्नु केही कलरहरू केही ब्रसहरू धेरै देख्नुहुन्छ नि के भने मैले डाउनलोड गर्दै ल्याएर राखेँ हो कि बुझ्नु है मैले डाउनलोड गर्दै ल्याएर राखेँ हो तपाईँले पनि डाउनलोड गरेर ल्याएर राख्नुहुन्छ प्लान जेसुकै के एउटा कम्प्लिट हुनै आँटेको छ हाम्रो सो नेटको स्पिड अलिकति स्लो भयो भन्दैछ अभियसली एनडिसीले दिएको फ्री अनलिमिटेड भनेपछि सुरुमा अलिकति थोरै दिन्छ है सो यो डाउनलोड भयो एउटा डाउनलोड भयो रेडी है हामी एउटा उयो यसो गर्ने सोइन फोल्डर नाम चाहिँ याद गर्नु है सोइन फोल्डर यसलाई कन्ट्रोल एक्स गरेँ यहाँ ताने तपाईँलाई देखाउनलाई मैले के गर्छु यहाँ एउटा फोल्डर बनाउँछु ब्रस भनेर नाम राखिदिन्छु न्यू फोल्डर है BRUSH कतिजना डाउनलोड भएको खोल्न आउँदैन भर्खर देखाएको छु है मैले त्यही है त्यहाँनिर यहाँनिर यसरी खोल्न सिकाएको छ है यहाँ हेर्नुहोस् है त्यहाँ ब्रस भन्ने फोल्डर छ यस्तो गर्ने यहाँ यहाँ सोइन फोल्डर गर्ने यो गर्न नि आएन भनेदेखि उयो आउँछ यहाँ डाउनलोड्समा जान्छ यहाँ डाउनलोड्समा जान्छ डाउनलोड्सबाट के गर्ने है यहाँ यी सोइन फोल्डर भन्ने अप्सन छ बुझ्यो त्यो गर्ने अब ब्रसमा गएर त्यसलाई पेस्ट गरेँ कन्ट्रोल एक्स गरेर तानेछु उतापट्टि पनि डाउनलोड किन हुन्छ अब यसलाई यहाँ एक्सट्र्याक्ट गर्ने तपाईँलाई मैले जिप सफ्टवेयर चाहिन्छ भन्ने कारण यो हरेकचोटि एक्सट्र्याक्ट फाइल्स गर्ने
कि एक्सट्र्याक्ट हेयर गर्दा नि हुन्छ यहाँ नि एउटा ब्रश आउँछ एबीआर भन्ने हामीलाई चाहियो यो ओके फेरि फोल्डर गरेर नराख्नुहोस् एक्सट्र्याक्ट हेयर गरे नि फोल्डर बन्छ अझ एउटा सो कपी गरेँ यसलाई मैले यसलाई कपी गरेर एबीआरलाई हामीले लगाएर राख्नुपर्ने प्रिजेन्ट फोल्डरमा अहिले देखाइसकेको छु मैले प्रिजेन्ट फोल्डरको ब्रसमा राख्नुपर्छ यो यसको ब्रस होइन हामीलाई यहाँ चाहियो प्रिजेन्टको केमा ब्रस खै ब्रसेस यी ब्रसेस हो एबीआर छ डट एबीआर एक्सटेन्सन पनि मिल्नु पऱ्यो फेरि अरू एक्सटेन्सन भएको ब्रस ल्याएर राख्ला त्यो पनि हो अभियसली कन्टिन्यू एडमिनिस्ट्रेटरको राइट चाहिन्छ अरे कन्टिन्यू त्यो बिएसआइएल बिआइए बी सिल्भिया प्लान्ट्स रे अब तपाईँले यसरी खोल्दाखेरि यहाँ आउँदैन तपाईँले ब्रस युज गर्नुहोला तपाईँले ब्रस युज गर्नुहुन्छ यु विल नट गेट द अप्सन तपाईँले ब्रसको त्यो बिसिला भन्ने बीबाट स्टार्टिङ यहाँ आउनुपर्ने छैन के गर्नुपर्ने हुन्छ फोटोसपलाई एकचोटि क्लोज गर्नुपर्ने हुन्छ अभियसली अनि त्यसपछि खोल्नुपर्ने हुन्छ मेरो फोटोसप यहाँ छ ल है सो यदि गरेपछि बल्ल त्यसलाई चाहिँ लोड गरायो भन्छ कि यो भनेको चाहिँ अफ गरेर अन गर्नुपर्छ आफूले एडिट भएपछि त्यो चल्नलाई रिस्टार्ट गर्नुपर्ने हुन्छ कि सो अब स्टार्ट भयो मेरो फोटोसप सो लेट्स सी केमा हामीलाई ब्रस चाहिएको छ ब्रसमा पनि यहाँनिर गएर यहाँ गएर के आयो यति हो कि यति हो बुझ्नुभयो गर्न सकिन्छ है अब हेरौँ न त त्यसमा के छ त बिसिला मात्रै भनेर भएन हामीलाई नि चाहियो नि त के रहेछ एक्ज्याक्टली हेरौँ प्लान्ट कतिवटा प्लान्ट भनेको थियो है कतिवटा प्लान्ट रहेछ हेरौँ है यस्तो गर्ने यसमा क्लिक गर्नुपर्छ तपाईँले के गर्नुपर्छ क्लिक एपेन्ड गरे नि हुन्छ ओके गरे नि हुन्छ रिप्लेस गर्छ ओके गर्यो नि आयो अब चुज गर्ने प्लान्टको साइज अलिकति ब्रस ठुलो भएको छ यहाँ कन्ट्रोल एच हाइड अल द ग्रिड्स कलर ब्ल्याक के चुज गर्नु है अलिकति ग्रिन ग्रिन होला पक्कै पनि अब यो कलर मन परेन सपोज स्वाचेस छ स्वाचेस ल्याउन सिकाइदिइसकेको छु मैले ओके गर्नुहोस् ल्या हेर्नुहोस् बुझ्नुभयो सो अझै ल अरू ब्रस यी ल अझै अर्को एउटा है वान मोर योवाला यो त रेडमा रमाइलो हुन्छ जस्तो छ ल सो तपाईँले ट्याटुहरू पनि यसरी बनाउन सक्नुहुन्छ के लु ब्रस दिस इज ब्रस हेर्नुहोस् त ब्रस यसरी बनायो लिप खसे जस्तो नि बनाउनुहोस् के पहेँलो कलर यताउति सबै लिपको बारेमा लिप ब्रस खोज्नुहोस् फोटोसपको लागि डाउनलोड भनेर खोज्नुहोस् तपाईँले पाउनुहुन्छ त लाखौँछ नि ब्रस आफूलाई चाहिने ब्रस डाउनलोड गर्ने राख्ने अनि चाहियो आफूले राखे नि भयो नराखे नि भयो द्याट इज योर चोइस भयो यसरी नै ग्रेडियन्ट कलर पनि राख्न मिल्छ मैले भनिसकेको छु है ग्रेडियन्ट कलर हाम्रो ग्रेडियन्ट कलर पनि राख्न मिल्छ है त्यसरी नै अहिले यति मात्रै आएछ नि तपाईँको त्यहाँनिर ग्रेडियन्ट कलर छ भनेदेखि तपाईँसँग है ग्रेडियन्ट कलर छ भनेदेखि तपाईँले त्यहाँ लोड गर्न मिल्छ अब मैले अस्ति नै कुन डाउनलोड गरेँ थाहा भएन यहाँबाट तपाईँले ग्रेडियन्ट कलर पनि लोड गर्न मिल्छ बुझ्नुभयो तपाईँले ग्रेडियन्ट कलर पनि सयवटा भएको डाउनलोड गर्न मिल्छ यो मिक्सर जम्मा यतिवटा मात्रै पुग्छ मलाई यहाँ त सयवटा जति आएको भए त मलाई सजिलो हुन्थ्यो नि त त्यो पनि डाउनलोड गर्न मिल्छ अस्ति नेपाली लगभग मैले 80 MB हो कि कति एमबीको डाउनलोड गरेको थिएँ है अहिले चाहिँ छैन रहेछ मसँग पनि यहाँ यो डाउनलोड गर्न मिल्छ यसै हाल्न मिल्छ ग्रेडियन्ट कलर म्याक्सिमम् चोइस आउँछ त्यसले गर्दाखेरि तपाईँलाई यहाँ बनाइरहनु जरुरत पर्दैन कि अस्ति नै मैले बनाउनु सिकाएँ नि त्यसरी बनाउनु पर्दैन अलरेडी चोइस हुन्छ तपाईँको लागि नट ओन्ली 3, 4, 5, 6 मिक्सर गर्न मिल्छ थाहा छ है ग्रेडियन्ट कलरमा त्यो भयो अब आयो तपाईँहरूले कम्प्युटर अन भयो होला हजुरहरूको फोटोसपको लागि है अब मैले तपाईँलाई जुन डान्सिङ टेक्स्ट भनिदिएको थिएँ नि त्यो जिआइएफ कन्सेप्ट हो कि अब डान्सिङ टेक्स्ट भनेको के हो त एउटामा एउटा देखिने एउटामा अर्कोमा देखिने अर्कोमा देखिने के हुन्छ के हो त डान्सिङ टेक्स्ट होइन हुन्छ नि त सो त्यो डान्सिङ टेक्स्ट होला नि पहिला म मुभेबल बल्ब बनाउनु सिकाउँछु हजुरलाई कस्तो मुभिङ बल्ब यहाँ हेर्नुहोस् है जिआइएफ कसरी बन्छ मुभी कसरी बनाउनुहुन्छ भने फ्रेमले गर्दा बन्छ केले गर्दा बन्छ फ्रेम एउटा फ्रेममा जस्तो कि म यतिकै अड्केको छु दिस इज फर्स्ट फ्रेम सेकेन्ड फ्रेममा खुट्टा यतिकै उचालेको छ थर्ड फ्रेममा खुट्टा तल झारेको छ त्यसपछिको फोर्थ फ्रेममा फेरि यो खुट्टा उचालेर यो राखेको छ यसलाई के भन्छ जिआइएफ भन्छ अब यसलाई कुनै फास्ट प्ले गर्ने हो भने के हुन्छ त फ्रेम प्ले भएको तपाईँले याद गर्नु होला तपाईँको इभन भिडियो क्यामरा हाल्ने फ्रेम हुन्छ 128 फ्रेम पर सेकेन्ड 60 फ्रेम पर सेकेन्ड 30 फ्रेम पर सेकेन्ड क्यामराहरूमा जति धेरै फ्रेम उति भिडियो क्वालिटी राम्रो उति क्ल्यारिटी हामीले एक्सन क्यामरा हेर्दाखेरि पनि 30 FPS यो 60 FPS 90 FPS दिन्छ नि जति धेरै एफपिएस राम्रो नि उति जति हामी फास्ट गए पनि क्ल्यारिटी आउँछ कि त्यसले के गरे हुन्छ एक सेकेन्डमा 30 फ्रेम खिचे आउँछ फोटो 30 फ्रेम 60 फ्रेम एफपिएस भनेको 1 सेकेन्डमा 60 फ्रेम पर सेकेन्ड त्यसले गर्दाखेरि भिडियो क्लियर हुन्छ कि बुझ्नु त्यसले एफपिएस एकदम म्याटर गर्छ
एक सेकेन्डमा कतिवटा चाहिँ फ्रेम लियो त्यसले क्ल्यारिटी आउँछ. अरूले पनि भिडियो त खिच्छ नि तर ब्लरिस देख्छ नि, त्यो फ्रेम कम भएको होइन. सो अहिलेको चाइनिज एक्सन क्यामराहरू 2000-3000 त्यहाँ फ्रेम कम हुन्छ कि, अलिक स्पिड गयो कि बाइक क्ल्यारिटी आउँदैन कि साइड साइडको, ब्लरिस आउँछ. सो है नाउ यहाँनिर तपाईँको कतिजनाको यहाँनिर एनिमेसन भन्ने हुन्छ, कतिजनाको यहाँनिर एनिमेसन भन्ने छ हो, कतिजनाको यहाँनिर टाइमलाइन भन्ने होला छ, कसैको यहाँनिर एनिमेसन होला, कसैको यहाँनिर टाइमलाइन होला छ. एकछिन क्लिक मात्रै गर्नु, त्योभन्दा बेसी केही नगर्नु. आयो मेरो चाहिँ यो अलरेडी आयो, तपाईँको मेन्यु आयो होला पहिला. सुरुमा मेन्यु आउँछ, भिडियोमा गर्ने कि फ्रेममा गर्ने अनि आउँछ, टाइमलाइनमा खिचेपछि डाइरेक्टली आयो हजुरको, तपाईँको तपाईँको भिडियो र गर्ने भने आयो उहाँकोमा. यहाँनिर एड मिडिया तपाईँले क्लिक गरिसिया चाहिँ मिडियामा गइसियो, तपाईँको चेन्ज भइसियो हो. विन्डोमा टाइम लाइन होइन, अर्को एक्सन छ, एक्सन एडजस्टमेन्ट, एनिमेसन छ, एनिमेसन छैन यही हो, तर यो चेन्ज भइसक्यो तपाईँको. अब यसलाई डबल गर्दै उठाउनु पर्ने हुन्छ, एकैछिन है. दुइटा अप्सन आउँछ, एउटा भिडियो बनाउने आउँछ, अर्को फ्रेम बनाउने अप्सन आउँछ. फ्रेममा क्लिक गर्न पर्ने हुन्छ हामीले, तपाईँको ठिक छ, तपाईँको छैन ल हेर्नुहोस् है, यति आयो है, सबैको टाइमलाइन आएको छ है. एकछिन हेर्नुहोस् है, अब म फाइल न्यू बनाउँछु एउटा भयो. अब हेर्नुहोस् है, यहाँनिर म तपाईँहरूलाई बुझाउनु एउटा बल बनाउँछु, बाउन्सिङ बल बनाउँछु कि बाउन्सिङ बल. एउटा मैले पहिला के गरेँ, यो रेक्ट्याङ्गल सेप बनाएँ भयो, यसलाई म स्विफ्ट थिचेर बनाउँछु है, है स्विफ्ट थिचेर के बनाएँ, सर्कल बनाएँ. अब यसमा रेड कलर गरिदिएँ, कन्ट्रोल डिसेलेक्ट है भयो. अहिले नबनाउनु तपाईँले हेर्नुहोस् मात्रै लेयर्स छ है. अब म ब्याकग्राउन्डमा भएछ कन्ट्रोल जे, डुप्लिकेट गरेँ, डुप्लिकेट गरेँ, यो ब्याकग्राउन्डमा हुनुहुन्न है, यसलाई अफ कन्ट्रोल जेट जेट कन्ट्रोल जेट कन्ट्रोल स्विफ्ट एन्ड नयाँ लेयरमा है, यहाँनिर कलर भर्दै मैले रेड ठिक छ. कन्ट्रोल अब कन्ट्रोल जे भनेको के हो, डुप्लिकेट पहिल्यै पढाइसकेको छु. कन्ट्रोल जे भनेको डुप्लिकेट, यो डुप्लिकेटलाई अलिकता माथि तानु है, मुभ टुलले के गरौँ भयो. कन्ट्रोल जे गर्छु अलिकता माथि तानु है, कन्ट्रोल जे गर्छु अलिकता माथि तानु है, कन्ट्रोल जे गर्छु अलिकता माथि तानु, कन्ट्रोल जे गर्छु अलिकता माथि तानु, कन्ट्रोल जे गर्छु. अब यो माथि उडेको मात्रै बनाएँ है मैले, तर झरेको बनाएको छैन, यति मात्रै बुझे हुन्छ. अब यो फ्रेम हो कि, एउटा फ्रेममा के हो, एउटा मात्रै आइरहेछ नि त, तपाईँले के गर्नु मिल्छ यो फ्रेमलाई हेर्नुहोस् है. यसमा एउटा पहिला सुरुमा कतिवटा बल देख्ने हो, एउटा हो. अब अर्को फ्रेममा त अर्कोतिर गएको, यहाँनिर के हुन्छ तपाईँको नयाँ फ्रेम क्रिएट हुन्छ, यो छ नयाँ, यहाँ छ न्यूमा थिच्यो, यो फ्रेममा नि यही बल देखाउने हो त होइन. यो फ्रेममा चाहिँ के गर्नु पर्ने, यो बललाई अफ गरेर अलिकता माथि गएको फ्रेम देखाउनु पर्यो है. फेरि हेर्नुहोस् है, एउटा फ्रेममा के भयो, म यहाँ बसेको वालाको त्यो फ्रेमलाई आँखा हटाइदिएर अर्को फ्रेम नयाँ बनाएपछि बल्ल नयाँ फ्रेममा चाहिँ यो वाला राखेँ, तलपट्टिको फेरि फ्रेम हराइसक्यो. अब फेरि सेम प्याटर्न रिपिट, यो सेकेन्ड फ्रेमको लागि भयो, थर्ड फ्रेमको लागि यो आँखा बन्द यो अन, फेरि फोर्थ फ्रेमको लागि यो गर्यो यो आँखा बन्द र यो देखायो, फेरि फिफ्थ फ्रेमको लागि यो आँखा बन्द र यो देखायो, सिक्स्थ फ्रेमको लागि यो आँखा बन्द र यो देखायो, सेभेन्थ फ्रेमको लागि यो आँखा बन्द र यो देखायो भयो. अब म प्ले गर्छु हेर्नुहोस् है, अब के गर्छु, मुभ भयो, यही हो जिआइएफ के हजुरको, यो के हो जिआइएफ, बुझ्नुभयो. अब सजिलो एकदम छिटो भयो, छिटो भयो ठिक छ. सो यसलाई एकछिन स्टप गर्ने
स्टप गर्ने तपाईँले यहाँदेखि यहाँ समस्या लेक गरेर टाइमर मिलाउनु मिल्छ क्या यहाँ जेरो सेकेन्डमा भन्ने भइरहेछ नि त सो तपाईँले यहाँ डिले गर्न सक्नुहुन्छ एटलिस्ट 0.2 सेकेन्डमा कस्तो हुँदो रहेछ हेरौँ त सो टाइमर मिलाउनु मिल्छ क्या हजुरहरूको बुझ्यो अझै एउटा कुरा हेर्नु है स्टप मलाई यो तल झर्या बनाउनु पऱ्यो म यहाँ पुगेको छु है याद गर्नु यहाँ पुगेको छु म कन्ट्रोल जे गर्छु कन्ट्रोल जे गरेँ डुप्लिकेट भयो म यो जे गरेँ है अनि त्यसपछि यो नयाँ यहाँ बनाउँछु यहाँ नयाँ बनाएँ यो अफ गरेँ यो देखाएँ है तर यो डुप्लिकेट भएको याद गर्नु है यहाँ यहाँ अलरेडी थियो यो हेर्नुहोस् है मैले तान्छु यहाँ डुप्लिकेट भएको छ यो यी हो यसलाई यहाँ ताने हो तर यसमा यो देखाउनु हुन्न मैले हो भनेदेखि यो माथिदेखि तल यो माथिदेखि एकचोटि तल आयो नि त यसलाई र यसलाई सेलेक्ट गरेर हजुरले यहाँनिर एउटा छ अप्सन है ट्विन्स कतिवटा गर्ने 10 बनाएँ मैले ट्विन्स भनेको कस्तो नि म यहाँ र उहाँ कुदेँ पनि तर कुद्दाखेरि सुट्टो भएको त्यो फ्ल्यासको देखाउँछ नि लाइन एउटा देखिन्छ नि थाहा छैन फ्ल्यास को कसले हेरिरहेको छ स्पिड कुद्दाखेरि सुट्टो लाइन देख्छ नि प्लेन जाँदाखेरि पनि प्लेनको नि त्यो धुवाको यस्तो लाइन देखिरहन्छ जस गएपछि पास जस्तो देखिन्छ नि यो चाहिँ फेक फाटो बाटो बनाइदिन्छ क्या एउटा ट्विन कतै 10 बनाउँ त्यसभित्र नि कतै बनाऊ 10 ओके भयो एकैछिन प्ले त प्ले दुइटा देखिने भयो क्या यहाँ एकछिन हेर्नुहोस् है ल हेर्नुहोस् त्यो किन देखे मैले फ्रेम एउटा रङ गरेको छु किन मैले माथिपट्टि एउटा अनै छोड्दा छु कि एउटा ठाउँमा दुइटा देखेको छ बुझ्नुभयो कि नै अब यो तलपट्टिको त मैले इच एन्ड एभ्रिथिङ बनाएको थिइनँ तर पनि झऱ्यो नि त्यो भनेको चाहिँ एउटा फ्रेम अर्को फ्रेमसँग गएर चाहिँ हामीले ट्विन गर्न मिल्छ त्यसको बिचमा पनि फ्रेम राख्न मिल्छ कि एउटा चाहिँ एक एउटा बनाउन सिकाएँ एउटा चाहिँ तानेर बनाउन सिकाएँ कि बुझ्नुभयो अब यसलाई सेभ गर्दाखेरि पाउनुहोस् ल बिग्रिया ठाउँ पनि हेरौँ यहाँनिर तपाईँले कसरी थाहा पाउँछ थाहा छ तपाईँको बिग्रिया यहाँ हेर्नुहोस् है जहाँनिर दुइटा देखाएको हुन्छ नि त्यहाँबाट बिग्रियो भने बुझ्दा हुन्छ है यहाँ दुइटा बिग्रिरहेछ यहाँ गएको बेला त हाम्रो यहाँ गएको बेला कुन देखाउनुहुन्न यो देखाउनुहुन्न हो अनि यहाँ ठिक छ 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 हो यो चेक गर्न मिल्छ क्या हजुरले ठिक छ ल प्ले गरेँ हेरौँ तलतिर देखाएन है फेरि फ्रेम तलतिरको मासतिर गएको देखायो उता देखाएन ल कन्ट्रोल जेड गरौँ सो त्यो ट्विन गर्दाखेरि त्यो भयो कि है दुइटै गयो कि न त अनि तपाईँले ट्विन गर्दा नि हुन्छ अहिले चाहिँ दुइटामा देखियो है ला पहिला के गर्दै मैले त्यसो भनेदेखि ल है अब यसलाई नै इन्डिभिजुअली तान्न नि मिल्छ मैले चाहिँ यसमा मिक्स गरेँ त्यसैले त्यो फ्रेम यताउति भयो है तपाईँले यो गर्यो फेरि यसलाई नै कन्ट्रोल जे गर्दै फेरि तल नि तान्न सक्नुहुन्छ सेम यसलाई कन्ट्रोल जे गरिदिनुहोस् यहाँ पिया छौँ हामी यो दुइटा देखियो यहाँ पिया छौँ होइन कन्ट्रोल जे गर्यो कन्ट्रोल जे गरेपछि यो आँखा हटाएँ यसलाई अलिकति तल तान्यो अब है एउटा कुरा है हामीले पहिल्यै लेयर्सहरू बनाएपछि पछि फेरि गर्नु भने आफै बिग्रिँदो रहेछ है यो चाहिँ याद गर्नु है यहाँ चाहिँ सबै फ्रेममा दुइटा दुइटा देख्नु थालिसक्यो पहिल्यै बनाउनुपर्छ बनाउने फेरि है मैले केही गरेको छैन कन्ट्रोल जे गरेर ऊ गर्दाखेरि त्यो भयो त्यो चाहिँ याद हुनु पऱ्यो ल एउटा एउटा हुनु पऱ्यो तपाईँको त्यहाँ बिग्रियो कि दुइटा भएको देखिन्छ यहाँ पनि फ्रेममा पनि देखिन्छ तपाईँको बिग्रियो अब यतिलाई सेभ गरौँ है एकैछिन है फाइल फाइल सेभ एज है तपाईँ केमा जानु फाइल सेभ फोर वेबमा जानुहोस् केमा सेभ फोर वेब सेभ फोर वेबमा यो इमेजको फर्मेट हुन्छ जिआइएफ के हुन्छ यसको फर्मेट जिआइएफ यहाँनिर हेर्नुहोस् है जिआइएफको अप्सन छ कि छैन कहाँ माथि यहाँ छ आफै गएर छ है जिआइएफमा ओके सेभ कतिजनाको विन्डोज त्यो फोटो भ्युअरमा प्ले हुँदैन यो हुँदैन कतिजनाको हुन्छ फेरि सब मेरो त भयो भन्छन् कि कतिजना फेरि कतिजनाको हुन्छ नहुनेहरूले के गरी ब्राउजरमा हेर्न मिल्छ थाहा छ आजकल ब्राउजरमा तपाईँसँग भिएलसी मिडिया प्लेयर छैन भने नि त्यो मुभीलाई तानेर ब्राउजरबाट हेर्न मिल्छ थाहा छैन त्यो कुरा सो यो डेस्कटपमा के भने सेभ गरौँ हाम्रो अनटाइटल टु जी सेभ ल नाम अनटाइटल छ अनटाइटल यो प्ले हुन्छ हेरौँ है भएन है अब यसलाई तपाईँले ब्राउजरमा ल्याएर ल्याउनुहोस् एउटा कुरा याद गराइन्छ है एउटा कुरा याद गराएछ हाम्रो बजार .comहरूमा फ्ल्याक्स हुन्छ नि टक्क एउटा इमेज आउँछ एफजीको त्यसपछि स्न्याट आएको फेरि चेन्ज हुन्छ सो हामीले यो जिआ त्यसरी बनाउनु चाहिँ मिल्दैन एउटा एप्लिकेसन आएर अर्को एप्लिकेसन मिल्ला कि नमिल्ला एउटा एप्लिकेसन ल्याएर फ्ल्याक्स आएको एप्लिकेसन ल्याएर सबैलाई सजिलो भयो
नेपालको फ्ल्यागहरू फैलिरहन्छ नि कृष्णको पछाडि त्यो घुमिरहेको हुन्छ नि यही हो. अब तपाईँले डान्सिङ डेक्स बनाउनु सक्छ सक्दैन सक्छ है. हामीले चाहिँ अब यहाँ हेर्नुहोस् तपाईँहरूले के गर्नु पर्यो भनेदेखि यहाँ हेर्नुहोस् है म गुगल डटमा स्प्राइसिट इमेजेस भन्ने हुन्छ हेर्नुहोस् ड्रागन बोलजीको स्प्राइसिट यस्तो हुन्छ नि गोकुले यस्तो गरेर पावर हानेर पुरा आगो आगो देखाउँछ नि अनि उनीहरू पुरुरो उडेको होइन त्यो पनि गर्न मिल्छ क्या. पहिलाको एनिमेटेड मुभी भनेकै थाहा छ ऊ पहिल्यै ड्रइङ गरेर त्यसलाई नै फास्ट फरवर्ड गरेर प्ले गर्थ्यो थाहा छ त्यसको थाहा छैन कपीमा पुरै ड्रइङ्स हुन्थ्यो त्यसलाई पुरुरो गरेर प्ले गरेर कार्टुन भन्थ्यो. फ्रेम पहिलाको फ्रेम के थियो कपी हरेक कपमा एउटा डिजाइन हुन्थ्यो होइन सेम कार्टुन यति यति मुभ गरेर यसरी नाच्दै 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 गएको थियो कार्टुन हुन्थ्यो सबै एउटा डुप्लिकेट गर्दै अलिअलि मात्रै प्याकुन चेन्ज गर्दै गर्दै बनाएको हुन्थ्यो अनि त्यसलाई फेरि कलर गर्न इन्डस्ट्री अब टन्नै मान्छे हुन्थ्यो फेरि त्यही कलर गर्न लाउँथे अनि बल्ल पछि फास्ट फरवर्ड फ्रेम चेन्ज हुन्थ्यो. इभन तपाईँको मुभीहरू पनि भन्नुहुन्छ नि मुभीमा पनि के हुन्छ रिलमा के हुन्छ थाहा छ मान्छेको इमेज हुन्छ त्यो इमेज त्यसरी घुमाउँछ नि त्यो घुमाएको किन भनेदेखि त्यो फ्रेमलाई चेन्ज गरेको फ्रेम चेन्ज गरेर लाइट गइरहन्छ यसरी घुमाएपछि त्यो फ्रेम बेरिहाल्छ म्याग्नेटिक टेपको अनि यतापट्टिबाट त्यो अब्जेक्ट मुभ भएको थियो पहिला पहिला हुन्थ्यो अहिलेको टेक्नोलोजी त फरक भइसक्यो नि तर कन्सेप्ट दिएको बुझ्नुभयो कि नै त्यो हो भनेदेखि है स्प्राइटसिट इमेजेस भनेर खोज्ने एसपिआरआइटी स्प्राइट सिट इमेजेस भनेर खोज्न मिल्छ है. तपाईँहरूले यो कन्सेप्टले तपाईँले छ नि गोकुको बनाउनु मिल्छ क्या यो यो डौडा जस्तो बनाउनु मिल्छ एउटा बनाइदिउँ ल यो छ है खै कता गएको के यी छ यसलाई म कपी गरेँ है कपी गरौँ कपी इमेज है हेर्नुहोस् है मैले कपी गरिसकेँ तपाईँले डाउनलोड गर्न आउँछ है सेभ इमेज एज गरेर डाउनलोड गर्न आउँछ हौ तर मैले सिकाइदिइसकेको है मेरो हस्बेन्डको पासवर्ड चाहिँ नदिउँ होला ल अहिले यहाँ म भन्न थाल्यो भने ऊ हुन्छ ल छोड्दै अहिले यहाँ मलाई यहाँ ढिलो हुन्छ ल फेरि है हेर्नुहोस् है फाइल न्यू गरेँ मैले जिआइएफ फाइल क्रिएट गर्नु सिकेँ अब म सेभ गर्न सिकाउँदिनँ है ओके है नयाँ बनाएँ ओ माई गॉड यो चाहिएको छैन नि त मलाई यो कुन साइजको बनिरहेको छ कि वेबमा यति बाई यतिको एटपिएक्सको यो ओके भयो. अब मैले के गर्छु हेर्नुहोस् है मैले त्यसलाई कपी गरेको छु नि यसलाई मैले डाइरेक्टली यहाँ हेर्नु कन्ट्रोल स्विफ्ट एन्ड गरेर यहाँ पेस्ट गर्न मिल्छ थाहा छ यो कुरा थाहा थियो यस्तो कुरा थाहा थियो नि कपी इमेज गरेर पेस्ट पनि गर्न मिल्छ क्या यी राइटली गरेर कपी गरेर यहाँ ल्याउन मिल्छ. अब अब हेर्नुहोस् है हामीलाई के चाहिँदैन भन्ने पनि याद हुन्छ हामीलाई यो ब्ल्याक ब्ल्याक ब्याकग्राउन्ड चाहिँदैन नि त यस्तो गर्ने है क्विक सेलेक्सन म्याजिक सेलेक्सनले टक्क पार्ने अनि त्यसपछि डिलिट गरिदिने है. अब अरू अरू इन्टरनेटबाट डाउनलोड गरेर इमेजहरूलाई यसो गरेर ब्याकग्राउन्ड नचाहिने ब्याकग्राउन्ड हटाउनु मिल्छ कि अब कन्ट्रोल डिसलेक्ट गर्ने तर उड्या त छैन नि हाम्रो चाहिने कुरा छैन ल अलिअलि उड्या छैन ल यसो गरौँ न त रेड कलर हालिदिउँ ल पाउनुहोस् है ल उड्दो रहेछ नि त फेरि पाउनुहोस् त्यो इमेज भएन तर नउड्न पनि उड्यो कि यसलाई यसो गरौँ त राइट क्लिक गरौँ सेभ इमेज एज त्यसमा डाउनलोड गर्दा त्यसरी आएको हो कि डेस्कटपमा ए ए डट वेब पिपमा रहेछ नि त अरू त धेरै छ अरू धेरैवाला गर्दिनँ म ल ल ल छिटो लोडो छिटो लोडो कपी इमेज है जस उड्नु भएन क्वालिटी उड्नु भएन यो पनि राखिरहँ यो नि काम लाग्छ होइन अरू कुनै भएन भने त्यसलाई गर्छु म यो त फेरि क्लियरै छैन क्या हो यो क्लियरै छैन ल हेर्नुहोस् ल यसैमा गरिदिन्छु म यसको उड्यो के उड्यो उड्यो आँखै उड्यो रहेछ डिजाइन हेरौँ न एउटा फेरि क्वालिटी राम्रो छैन है यसलाई स्केप गरौँ एकचोटि होइन यो गरौँ न यो मान्छे ठुलो छ नि तर यसको खै त टोटल वर्किङ ऊ यहाँ रहेछ ल सेभ इमेज एज कपी इमेज होइन कपी इमेज गरेर यहाँ राख्छु म फोटोसपमा कन्ट्रोल स्विफ्ट एन्ड गरेर ओके गरेर कन्ट्रोल भी गरेर आयो है यसलाई हटाइदिएँ कन्ट्रोल प्लस प्लस ठिक छ कन्ट्रोल टी गरेँ यसलाई ठुलो गरेँ
धेरै ठुलो भयो ल है कन्ट्रोल टी गरे फेरि यसलाई अलिकति सानो गराए भयो अब हेर्नुस् है यसलाई म फेरि काट्न सुरु गरे है यता हेर्नुस् यसलाई के गर्छु म फेरि क्विक सिलेक्सन टुल ल्याउँछु अप्लाई रेस्टराइज भइसिया छ डिलिटो है डिलिट भयो होला यो पनि हामीलाई यो चाहिदैन कन्ट्रोल प्लस हामीलाई यो चाहिदैन है हेर्नुस् है यसलाई यो चाहिएन भने हामीले के टुलले गर्न सक्छौँ उयो ल्यासो टुलले कन्ट्रोल डी सेलेक्ट गरेर यतिलाई यसो गरेर सेलेक्सन गर्न मिल्छ मिल्दैन यसलाई यसो गरेर यसलाई हटाउन मिल्छ डिलिट कन्ट्रोल डी सेलेक्ट ल यसलाई पनि डिलिट कन्ट्रोल डी सेलेक्ट भयो अब यो चाहियो नि होइन हामीलाई पहिला कति चाहियो यहाँ हेर्नुहोस् रेक्ट्याङ्गल टुल लियो यसो गऱ्यो है हो कन्ट्रोल सी फोर कपी होइन कन्ट्रोल स्विफ्ट एन लेयर फोर ओके कन्ट्रोल भी फोर पेस्ट बन्यो एउटा है सो अब फेरि यहाँ गऱ्यो यसलाई हाम्रो एरो ऊ छ है ऊ छ है आउनुहोस् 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 है यसलाई कपी गर्यो ओके अहिले एमपी छ अरे कपी गर्यो है यो हाम्रो वान हो यसलाई वान अनि यसलाई कपी गरेर कन्ट्रोल स्विफ्ट एन्ड कन्ट्रोल भी पेस्ट यो टू हो है यहाँ टू आयो है अब हेर्नुहोस् फेरि यसमा गयो यसलाई फेरि सेलेक्सन गर्यो अब त्यो सेलेक्सन गर्न गाह्रो भयो नि यु क्यान युज एनी आइडिया यु लाइक है कसरी सेलेक्सन हुन्छ तपाईँलाई जसरी सेलेक्सन हुन्छ नि त्यसरी सेलेक्सन गर्न पाइ हेर्नुहोस् है यहाँ हेर्नुहोस् है यसरी सेलेक्सन गर्न नि पाइ जसरी तपाईँलाई सजिलो लाग्छ त्यसरी सेलेक्सन गर्नुहोस् अहिले रेक्ट्याङ्गलले सजिलो लगाएको थियो त्यसरी गरेको रेक्ट्याङ्गलले अब यसरी सेलेक्सन गर्नुहुन्छ नि पाइ है फेरि यसलाई कपी गर्नुहोस् यो टू हो है कन्ट्रोल स्विफ्ट एन्ड नयाँ थ्री हो यो है यहाँ पेस्ट गरौँ कन्ट्रोल भी फोर पेस्ट तिनवटाको मात्रै गरेँ है अहिले तिनवटा मात्रै पक्नुहोस् ल अझै चारवटै समय गरिदिन्छु ल यसो गऱ्यो यसरी तान्यो पाँच मिनट छ नि मसँग तपाईँले डान्सिङ टेक्स्ट बनाउनुहोस् है डान्सिङ टेक्स्ट टेक्स्ट छ नि एउटा गऱ्यो एउटा लेयरमा चाहिँ यसरी घुम्रेको बन्यो अर्को टेक्स्टमा यसरी तलपट्टि फक्रियो फर्केको होला फेरि अर्को टेक्स्टमा यसरी फर्क्यो त्यही नामलाई फर्केको कि यताउति यताउति गरेर फर्केको यसलाई के गर्ने कपी गरेँ अब फेरि यहाँ गएर कन्ट्रोल स्विफ्ट एन्ड गरेँ फो गरेँ ओके गरेँ कन्ट्रोल भी फोर पेस्ट गरेँ है अब सकेसम्म त म यो सबै गरिदिन्थेँ मेहनत पनि चाहिन्छ यसो नसोच्नु सरले एकछिन देखाउँछ र एकछिनै हुन्छ भने नसोच्नु होला है अब यो यहाँबाट कपी गरेँ है कन्ट्रोल स्विफ्ट एन्ड यो कति हो फाइभमा पाँचवटा कन्ट्रोल भी फोर पेस्ट है अब फेरि यहाँबाट यसलाई सेम प्याटर्न रिपिट है यसलाई कपी गर्यो है कन्ट्रोल स्विफ्ट एन्ड सिक्स कति पुग्यो हामी फाइभबाट सिक्स ओके कन्ट्रोल डिसेलेक्ट फेरि यहाँ आयो हजुर हुन्छ जानुहोस् ल यसलाई फेरि के गर्यो कपी गर्यो कन्ट्रोल स्विफ्ट एन्ड कन्ट्रोल भी फोर फाइभ कति सिक्स सेभेन ओके कन्ट्रोल भी फोर पेस्ट अब यहाँ लास्ट एउटा है अब नगर्ने धेरै ल यसलाई कपी गर्यो कन्ट्रोल स्विफ्ट एन्ड नियर गर्यो कन्ट्रोल भी फोर पेस्ट ल हेर्नुहोस् एकचोटि हाम्रो यति गरेपछि हाम्रो रेडी भयो एउटा दुईवटा भयो क्या हो यो एउटै कपी भएछ है बिचको एउटा के कपी भएछ थाहा छैन है मलाई यहाँ हेर्नुहोस् है अब तपाईँलाई थाहा थियो यसो तान्न मिल्छ भनेर थाहा थियो यो तान्न मिल्छ भनेर है अब हेर्नुहोस् है अब फर्स्ट लेयरमा हामीलाई यो सबै देखाउनु छ नि एउटा लेयरमा के मात्रै देखाउनु छ एउटा मात्रै देखाउनु छ हो त्यसपछि बल्ल यो नयाँ बनायो है
अनि यो अफ गरेर सेकेन्ड वाला देखाउनु पर्यो सेकेन्ड वाला अलि उता गयो है यो अलि हात पनि आए जस्तो आछ किन मुभ भएन यो यहाँ छ सेकेन्ड वालामा सिलेक्सनै छैन लिएर भयो ल अझै यतापट्टि भने अझै यता ल अब थर्ड वालामा है अब फोर्थ वालामा एलाइ अफ एलाइ अन है फिफ्थ वालामा एलाइ अफ एलाइ अन म पुरै क्लासै थर्किँदैछु क्या हो है फेरि सिक्स्थ वालामा यो अफ यो अन ल एकछिन स्टप गर्न दिनु मलाई सो अघि मेरो हिँड्या डबल एउटा भएको छ नि त्यसले गर्दा अलिकता ऊ देखिन्छ नत्र भनेदेखि ठिक छ ड्रागन बोलजीको डिट्टु हुन्छ है यो ल पुरै घाँस बनाएर घाँसमा हिँडे जस्तो देखाउनु मिल्छ के चितुवा कुदे जस्तो देखाउनु मिल्छ के इमेजलाई मिरर गर्ने भनेको फ्लिप गर्ने कन्ट्रोल टी यता हेर्नुहोस् है यसरी स्टप उहाँले इमेजलाई इन्भर्स गर्ने भने यो एउटा इमेज भयो है यसलाई सेलेक्ट गरेँ यसलाई कन्ट्रोल टी गर्यो होइन यहाँनिर इमेज सरी इडिटमा ट्रान्सफर्ममा यहाँ हेर्नुहोस् त ए फ्लिप हरिजन्टल फ्लिप भर्टिकल गुड हो ल कुदिसक्यो उसको त ऊ है सो चितुवादेखि लिएर सबै कुरा बनाउन पाएँ बुझ्नुभयो कि नै यो जिआइएफ कन्सेप्ट हो जिआइएफमा तपाईँले जेसी बनाउनु कृष्णको पछाडिको चक्र घुमिरहेको बनाउने कि टेक्स्ट डान्सिङ टेक्स्ट बनाउने कि उफ्रेको होइन ड्रागन बोलजीको फालिकै बनाउने कि फ्ल्याग पर्परेको जस्तो बनाउने कि एउटा फ्ल्याग हुन्छ हामीले ट्रुल गर्नु मिल्छ फ्ल्याग पर्परेको जस्तो बनाउने कि एउटा कन्सेप्ट हो फ्रेमको कन्सेप्ट हो त्यो एउटा फ्रेम जानेपछि लाखौँ जस्तो पनि जिआइएफ बनाउनु सक्यो जस्तो पनि जिआइएफ बनाउनु सक्यो स्लाइडर पनि हुन्छ तर झिपिक झिपिक झिपिकवाला देखिन्छ नि जिआइएफ ल आज इन्टरनेट काम अनि एउटा कुरा है सर नआउनु बेसम्म है एउटा कुरा बुझ्नुहोस् तपाईँहरू नोट खोज्दाखेरि यसरी खोज्नु ल हेर्नुहोस् है जस्तो कि नेटवर्क पढ्दै सी पढ्दै सी हो प्रेजेन्टेसन भनेर खोज्ने यहाँनिर तपाईँको है यस्तो गर्ने बित्तिकै तपाईँको टन्नै प्रेजेन्टेसनहरू आउँछ यहाँ सी पिडिएफ डाउनलोड भन्नुभयो नि टन्नै आउँछ है यहाँनिर आउँछ हेर्दै गर्न मिल्छ डाउनलोड पनि गर्न मिल्छ यो पनि ट्रिक्स हो यस्तोबाट प्रेजेन्टेसन डाउनलोड गर्नु पनि ट्रिक्स हो ट्रिक्स हुन्छ है उयो एउटा तान्न मिल्छ है त्यो पनि ट्रिक्स हो आफूले जानिरहेको आफ्नो लाइफ सजिलो हुन्छ नि यहाँनिर टन्नै हुन्छ यसको बारेमा नेटवर्कको खोज्नु भने नेटवर्कको पाइन्छ जेको खोज्नुहुन्छ त्यसको पाइन्छ अनि तपाईँलाई होइन मलाई त डाउनलोड गर्न पऱ्यो सी नोट्स डाउनलोड पिडिएफ डाउनलोड पिडिएफमा आउँछ म्याक्सिमम् सो पिडिएफ रिडर चाहिन्छ तपाईँलाई ए टर्नै आउँछ सी प्रोग्रामिङ है अब सीको पढ्नु छ भने डब्लुसी स्कुल्सहरूमा तपाईँको सी पढाएको हुन्छ सी नोट्स भनेर न त नि सी ट्युटोरियल भनेर खोज्नु सी होइन ट्युटोरियल भनेर खोज्ने अनलाइन साइटदेखि लिएर सबै कुरा देखाउँछु तपाईँलाई ए ट्युटोरियल पनि छ नि लगिदियो नोट्स पनि हुन्छ कि तपाईँहरूको यहीँ है यहाँनिर यसरी खोज्नु भने टन्नै साइड रहन्छ खोल्नुहोस् चार पाँचवटा ट्याबमा है तपाईँले माइट बी नोट बनाएर कुनै डेफिनेसन गाह्रो लगाइरहेको छ घुक्न भनेदेखि तपाईँले यहाँबाट तान्दै हेर्न सक्नुहुन्छ क्या डेफिनेसन भनेको यहाँबाट पढि नै हुन्छ तपाईँलाई नोट्स त्यसरी भन्नु त्यही डेफिनेसन जुन बुकमा छ त्यो रट्नु पर्ने छैन बुझ्नुभयो कि नै एक्जाम्पल त्यहाँको गाह्रो लाग्ला यहाँबाट एक्जाम्पल तानेर पढ्न सक्नुहुन्छ ल आज यति नै बुझ्यो